रावल सुरुमा सरको बरथावामा प्रहरी संघको झडपमा एक आन्दोलनकारीको मृत्यु आठ प्रहरी घाइते कर्फ्यू आदेश जारी प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नति गर्ने विषयमा प्रदर्शन भारतीय विदेश मन्त्री जयशंकर स्वदेश फिर्ता दूतावासले बीस करोड़ बाँड्न सक्ने सम्झौता विवादमा विदेशी हस्तक्षेप बढ्ने चिन्ता प्रधानमन्त्री भन्छन् राष्ट्री कदम होइन राष्ट्रिय सभामा निर्वाचनका लागि दलहरू आन्तरिक छलफलमा सत्तारूढ दलमा भागभण्डाको किचलो गठबन्धनसँग छ सिट मागेको एमालेको उन्नाइस सिटमै उम्मेदवारी दिने तयारी इजरायल र हमास बेसको युद्ध सकिएपछि गाजाको भावी शासनका लागि प्रस्ताव सार्वजनिक पछिल्लो चौबिस घण्टाको आक्रमणमा परि एक सय पच्चिसजनाको मृत्यु तिन सय बढी घाइतियो र अन्डर नाइन्टिन विश्वकप खेल्न जाने नेपाली टिमको विदाय तयारी राम्रो रहेकाले उच्च प्रदर्शन गर्ने खेलाडीको अपेक्षा بابا سمات شاربی ستر सर्लाइको बरहथामा प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नतिको विषयमा भएको विवादका क्रममा झडप हुँदा एकजनाको मृत्यु भएको छ आन्दोलनले उग्र रूप लिएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी समेत गरेको छ आन्दोलनकारीले नगरपालिका कार्यालय तथा नगर प्रमुख कल्पना कुमारी कटुवालको घरमा ढुङ्गा मुडा गरेपछि प्रहरीले अष्ट्रोग्याँस र हवाई फायर गरेको थियो त्यस क्रममा बराहथाहा छका तीस वर्षीय जयशङ्कर शाहको मृत्यु भएको हो जिल्लामा शान्ति सुव्यवस्थाको स्थिति बिग्रदै गएपछि स्थानीय प्रशासनले बरह थवा निषेधाज्ञा जारी गरेको हो आज साँझ साढे पाँच बजेदेखि लागू गरिएको निषेधाज्ञा भोलि बिहान आठ बजेसम्म जारी हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ बरहथावा नगरपालिका छ स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नतिका लागि मधेस प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नगर कार्यपालिकाको निर्णय कार्यान्वयन गर्न माग गर्दै नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी नेपाल बहुजन र जनमत पार्टीले प्रदर्शन गर्दा स्थिति तनावपूर्ण बनेको थियो बरहथा नगरपालिकाको नगर, का नगर कार्यपालिकाको बैठकले केही दिन अघि प्राथमिक स्वास्थ्य केन्द्र बरहथवालाई स्तर उन्नति गरी पचास बेडको अस्पतालमा रूपान्तरण गर्न प्रदेश सरकारलाई हस्तान्तरण गर्ने निर्णय गरेको थियो अहिले सोही निर्णयबाट नगर प्रमुख कटुवालसहित बहुमत सदस्य पछि हटेको कारण नेपाली काङ्ग्रेस लगायत दलका जनप्रतिनिधिले निर्णय कार्यान्वयन हुनुपर्ने अडान नछाडेपछि आन्दोलन सर्किएको हो दुई दिने नेपाल भ्रमणमा बेहेबार काठमाडौँ ओर्लिएका भारतीय विदेश मन्त्री एस जयशंकर शुक्रबार स्वदेश फर्किएका छन् उच्च स्तरीय राजनीति भेटवार्ता नेपाल र भारतबीचको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक हुँदै विभिन्न चारवटा द्विपक्षीय सम्झौता गरेर उनी स्वदेश फर्किएका हुन् उच्चस्तरीय राजनीति भेटघाट परराष्ट्र मन्त्री स्तरीय आयोगको बैठकका साथै विदेश मन्त्री स्तरीय भ्रमण भएकाले जयशंकरको नेपाल भ्रमण आफैमा महत्वपूर्ण थियो विशेष गरी सीमा समस्या व्यापार घाटाको चुच्चे नक्साका कारण चुसिएको नेपाल भारत सम्बन्ध सुधारका दृष्टिले चासोपूर्ण मानिएको थियो तर विडम्बना कुटनीतिमा कोच्चा नेपाली नेतृत्वको निकम्मापनका कारण जयशंकर आफ्नो भ्रमण भारत अनुकूल बनाएर फर्किए एक रिपोर्ट नेपालको ऊर्जा क्षेत्रमा केही उत्साह थपे पनि नेपालको आन्तरिक राजनीति र नेतृत्वको लम्पसार बाद उदाङ्गोर्दै मन्त्री फर्किएका छन् जयशंकर स्वदेश नपुग्दै भारतले सोझै नेपाललाई बिस करोड कुनै पनि योजनामा दिन पाउने गरी गरिएको सम्झौताले राष्ट्रिय राजनीति तरङ्गित बनेको त छ नै राष्ट्रघाती सम्झौताको संज्ञा दिन थालिएको छ यो नेपाली नेताहरूको भारतीय लम्पसार बहस उत्कर्षमा छ विगतमा लैन चौरमा लाभा लस्कर लाग्ने हाम्रा नेताहरू आफ्नो पदीय मर्यादा र कुटनीतिक प्रोटोकलको ख्याल नगरी पूर्व प्रधानमन्त्रीहरू नै बिहिबाराद्वारिका होटलमा झुल्किए धोती लगाउनेदेखि टोपी लगाउने सम्मै पालो कुरेर जयशङ्करसँग भेट गरे अपवाद राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र केही कम्युनिस्ट किताका नेता बाहेक भने तोम शरणम गर्न पुगेनन् छिमेकको पाहुना आउँदा अतिथि सत्कार स्वाभाविक भए पनि नेताहरूले देखाएको कुटनैतिक चरित्रले भने राष्ट्रिय राजनीति लाजनीति बनाएको छ भारतका लागि कम्फर्टेबलको संज्ञा पाएको प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले भ्रमणका एजेन्डा र सम्झौतामा कम्फर्टेबल बनाइदिँदा पूर्व प्रधानमन्त्रीदेखि नेताहरूले होटल होटलमा पुगेर दिएको भेटले थप कम्फर्टेबल महसुस गराए तथापि भारतले आगामी दस वर्षमा दस हजार मेगावाट बिजुली किन्ने दीर्घकालीन महत्त्वको विद्युत व्यापार सम्झौता विद्युत व्यापारका दृष्टिले कोषे ढुङ्गा बनेको छ नेपाल र भारत जोड्ने तीनवटा एक सय बत्तीस केबी क्षमताका प्रसारण लाइनहरूको उद्घाटन समेत यो भ्रमणमा भयो यस्तै जयशंकरले त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय भवनको पनि उद्घाटन गरे नेपालका भूकम्प पीडितलाई भारतले गरेको दस अर्ब रुपैयाँ सहयोगलाई सबैले स्वागत गरेका छन् यसबाहेक सातौं नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा नेपाल भारत बीच आर्थिक सम्बन्ध कनेक्टिभिटी व्यापार तथा पारब ऊर्जा तथा जलस्रोत शिक्षा र संस्कृति सुरक्षा सहकार्य हवाई उद्यान र राजनैतिक विषय छलफल भएको छ तर यी द्विपक्षीय सवालहरूमा छलफल सहित कुटनीतिक सम्बन्ध सुधार गरेर सुमधुर बनाउने उद्देश्य सहितको परराष्ट्र मन्त्री स्तरीय बैठक उही औपचारिकतामा सकिएको छ परराष्ट्र मन्त्री स्तरीय बैठकमा सीमा समस्या चुच्चे नक्सा भैर र पोखरा विमानस्थल सञ्चालनमा बाधक बनेको भारतसँग हवाई रुटको विषय उठेन त्यस्तै व्यापार घाटा वर्षौंदेखिको अलपत्र

Uh, कोइला उसले पर्ने बाध्यता साथै जलवायु परिवर्तनमा खोप ट्वेन्टी uh, एटमा ट्वेन्टी सिक्सदेखि नै उसले विभिन्न uh, प्रतिबद्धता व्यक्त गर्दै आएको छ न्युक्लियर ऊर्जा ल्याउन खोजिरहेको थियो तर uh, जापानको खोकुसीमा न्युक्लियर दुर्घटनापछि त्यसबारेमा पनि अलिकति भारतीय जनमत विभाजित इस छ यस्तो स्थितिभित्र अब जल ऊर्जा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो उसको mm. खाँचो पनि होला कुटनीतिज्ञबाट राजनीतिज्ञ बनेका जयशंकर आफ्नो एजेन्डामा सफल भएर फर्किएका छन् विगतमा राजदूत हुँदा होस् या संविधान जारी गर्दा ताका मोदीको विशेष दूत बनेर नेपाल आउँदा शङ्कामा परेका जयशंकर शङ्कर विदेश मन्त्रीको हैसियतमा नेपालको मन जितेर फर्किएका छन् छिमेक पहिला विदेश नीति लिए पनि अधिकांश छिमेकी मुलुकसँग असल सम्बन्ध स्थापित गर्न चुकेको भारतले नेपालमा आएर भने नेपालसँगै छिमेकी मुलुकसँगको सम्बन्धलाई पुनः परिभाषित गर्न प्रतिबद्ध रहेको उल्लेख गरेका छन् The government of India is committed to continue redefining its relationship with partners in our neighbourhood, especially with Nepal. I remember that during his visit to Nepal in twenty fourteen, Prime Minister Modi had given the HIT formula for India Nepal relations HIT as in H for highways, I for Iways and T for transways. उच्च स्तरीय राजनीतिक भेटघाट परराष्ट्र मन्त्री स्तरीय आयोगको बैठकका साथै विदेश मन्त्री स्तरीय भ्रमण भएकाले जयशंकरको नेपाल यात्रा आफैमा महत्वपूर्ण थियो विशेष गरी सीमा समस्या व्यापार घाटादेखि चुच्चे नक्साका कारण चिसिएको नेपाल भारत सम्बन्ध सुधारका दृष्टिले चासोपूर्ण मानिएको थियो तर विडम्बना कुटनीतिमा कच्चा नेपाली नेतृत्वको निकपनका कारण जयशङ्कर आफ्नो भ्रमण भारत अनुकूल बनाएर फर्किएका छन् यो होटल भिजनका लागि भारी विश्वासको मतबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाल प्रचण्डको सत्तामा देखिएको सङ्कट महागठबन्धनले रोक्ला त भन्ने चासो पढेको छ विदेशी शक्तिहरूको बढ्दो आउजाउ एमालेलाई राष्ट्रिय सभामा भागीदारी अनि काङ्ग्रेसभित्रकै विरोधी आवाजले उनी घेराबन्दीमा परेको चर्चा छ त्यसो भए उनी ती चुनौतीलाई पार गर्दै यही गठबन्धन कायम राख्न सफल एक रिपोर्ट सरकारमाथि उठेका प्रश्नमाथि एक्लै भिडिरहेका पुष्पकमल दाहाल प्रचण्ड बलियो बन्ने होडकै लागि बनाएको महागठबन्धनको चेपुवामा पर्ने खतरा बढेको छ काङ्ग्रेस सभापति शेरबहादुर देवसँग टसल बढेकी बेला उनको यो कदम अविश्वासको बिउ बन्ने चर्चा सुरु भएको हो अहिले काङ्ग्रेसभित्रको एक समूह प्रचण्डसँग रुष्ट छ आफ्ना आठजना मन्त्री हुँदा पनि दोस जति माओवादीलाई लगाइरहेका उनीहरू सरकारले डेलिभरी दिन नसकेको निष्कर्षमा छन् तर मन्त्री फेरेर काम गर्ने वातावरण बनाउन शेरबहादुर देउवा नै तयार नहुँदा समाजवादी केन्द्रबाटै मिनी गठबन्धनको प्रयास गरेका प्रचण्डमाथि आरोप छ यद्यपि सरकारको निरन्तरता माओवादीलाई भन्दा काङ्ग्रेसलाई नै जरुरी भएको देउवा देउवापक्षीय केही नेताको बुझाइ छ जुन आफ्नो प्रतिरक्षाका लागि पर्याप्त नरहेको बुझाइमा माओवादी छ फलत विपक्षीलाई नै समेटेर लाने उसको प्रयास हुन सक्ने तर्क गर्नेहरू पनि छन् जुन प्रयास राष्ट्रपति चुनावकै बेला असफल भएको उदाहरण पुरानो भएकै छैन यता प्रचण्डको आत्मविश्वास भने विदेशी शक्ति राष्ट्रसम्मलाई एक ठाउँमा उभ्याउनेसम्म पुगिसकेको छ पहिलो विदेश भारत भ्रमणबाटै गर्ने गेरु वस्त्र लगाएर खुसी बनाउने अनि अमेरिकाको बाटो चिनजाने विषयले उनलाई हौस्याएको छ अझ बिआरआई व्यवस्थापनको विषयलाई समेत आफ्नो सफलता ठानेका उनले भारतीय विदेश मन्त्री र चिनिया टोरीलाई झन्नै भिडाइदिएका थिए जसलाई भारतीय विदेश मन्त्री जयशङ्करले भेटमै उठाएको खबरका बीच त्यसलाई दूतावासले खर्च गर्न पाउने सीमासम्ममा समेटिएको बुझाइमा प्रचण्ड देखिन्छन् यसले देशभित्रको होस् कि बाहिरको होस् दुवै शक्तिलाई बलियो लगाम लगाउन आफू सफल भएको आत्मविश्वास प्रचण्डमा देखिन्छ यसैको सङ्केत प्रतिपक्षीमाथि उदार भएको भन्दै आफ्नो महानता गाएका प्रचण्डले त्यसले गठबन्धनलाई असर नगर्ने दावी नै गरेका छन् हामीले प्रतिपक्षलाई अहिलेसम्म नभएको उदारता हामीले प्रदर्शन गरेकै हो सदन सुचारू गर्न सजिलो होस् विधेयकहरू अगाडि बढाउन सजिलो होस् भन्नको लागि हामीले यो पटक लेखा सहित तिनवटा समितिको सभापति नेकपा एमालेलाई दिने समझदारी गऱ्यौँ र दियौँ पनि तर यसको अर्थ गठबन्धनमा कुनै खालको आँच पुर्याउने हिसाबले होइन र हुन पनि सक्दैन राष्ट्रिय सभा चुनावमा पनि एमालेलाई समेटेर जाने विषयमा सत्ता गठबन्धनभित्र बुधबार साँझ र बिहिबार बिहान बालुवाटारमा छलफल बाल भएको थियो जुन प्रस्ताव केपी ओलीसँगको गोप्य भेटपछि प्रचण्डले नै गरेका थिए तर उनले यसबारे भने केही कुरा गरेका छैनन् बरु यसले टिआरसी जस्तो विषय पार लाग्ने प्रदेशका लागि आवश्यक कानुनको बाटो खुल्ने भन्दै उनी खुसी देखिन्छन् यसले सङ्घीयतामाथि उठेको प्रश्न मत्थर पार्ने उनको बुझाइ हुनसक्छ तर त्योभन्दा ठुलो त एमालेको नरम बनेको बोली नै उनका लागि त्राणको विषय बनेको हो यता भाग नपाउँदा विधेयक रोकिएको भाष्य निर्माण हुने विषयमा एमाले पनि सचेत नै छ त्यस्तै आफ्नो पालो आउने बेला प्रचण्डले बानी देखाउन थालेका त होइनन् भनेर देउवा झस्किन सक्छन् यति मात्र नभएर विवाद देखाएर आफ्नो हितानुकूलको वातावरण बनाउने तथा गठबन्धन नै भारी भएका बेला महागठबन्धन भिडाएर सकसमा पार्ने देउवा रणनीति त होइन भन्ने विश्लेषण समेत छ जहाँ राजनीतिक विश्लेषकहरू त ओली र प्रचण्ड एक ठाउँमा नअाएको उदाहरण तरो ताजा रहँदा त्यसमा देउवा समेत अटाउँछन् भन्न सक्ने आधार नरहेको बताउँदै आएका छन् कुनै न कुनै दुई एक हुने हो हु। है त्यो परिवेश त आयो भने त्यो भन्न सकिँदैन त्यो परिवेश त अब त्यो ट्राई चाहिँ दुई तिरैबाट भइरहेको देखिराखेको छ प्रतिपक्ष बिहिनी हुने वातावरण जाला जस्तो मलाई लाग्दैन हुन त जो सरकारमा गए पनि गठबन्धनको विकल्प छैन जहाँ परस्पर प्रतिस्पर्धी काङ्ग्रेस एमाले मिल्नु त्यति स्वाभाविक देखिँदैन प्रचण्ड र ओलीको बढ्दो हिमचिमले शत्रुता कम हुँदै गएको त होइन भन्ने आशंका गर्ने ठाउँ दिएको छ जुन भारतले नचाहेको विश्लेषणका बीच यो सोचे जति सहज छैन फलत प्रचण्डले चालेको रणनीति सन्तुलनकै खेल मान्न सकिन्छ तर काण्डको फाइल खोलेर बार्गेनिङको रणनीतिले झन्डै रसातलमा पुगेका उनको यो सन्तुलन देवाको पालो आएपछि यसै पनि काम नलाग्ने अवस्थामा पुग्ने निश्चित छ जसले अर्को अनपेक्षित राजनीतिक दृश्य विकास गर्ने देखिन्छ भारतीय दूतावासले बिस करोडसम्मका परियोजनामा सिधै अनुदान दिन सक्ने सम्झौताको चौथर्पी विरोध भएको छ रहिबार नेपालका परराष्ट्र मन्त्री एनपे साउथ र भारतका विदेश मन्त्री एस जयशङ्करको उपस्थितिमा उच्च प्रभाव सामुदायिक विकास परियोजना एचआरसिडिपी अन्तर्गतको रकम बिस करोड पुर्याउने सम्झौतामा हस्ताक्षर भएको थियो यस्ता सम्झौताले अनावश्यक राजनीति हस्तक्षेप बढ्दै गएको भन्दै आलोचना सुरु भएको छ एक रिपोर्ट भारत सामूह लम्पसारवादको नीति लिएका नेपालका शासकहरूले फेरि अर्को राष्ट्रघाती सम्झौता गरेका छन् अर्थात् नेपालको सरकार नै विदेशीको इशारामा चल्ने आरोपका बीच नेपाली राजनीतिमा बाहिरी हस्तक्षेप बढाउने अर्को सम्झौता भएको छ भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा उच्च प्रभाव सामुदायिक विकास परियोजना एचआइसिडिपी अन्तर्गतको रकम बिस करोड पुर्याउने सम्झौता पत्रमा हस्ताक्षर भएको छ यसअघि यो आयोजना पाँच करोड रकम छुट्याउने गरिएको थियो तर अब यो रकम एकैपटक चार गुणाले बढेर बिस करोड हो भारतले अनुदान दिँदैमा राष्ट्रघाती कदम भइहाल्छ भन्ने होइन तर वार्षिक बजेटमा नेपाललाई दिने अनुदान वर्षेनी घटाउँदै लगेको भारतले अरू बाटोबाट लगानी बढाउन खोज्नु आश्चर्यजनक छ भारतका सामु लम्पसारवादले लटपटिएका शीर्षस्थहरूले यो घातक सम्झौताबारे मुख खोल्न सकेका छैनन् यद्यपि विरोध भने सुरु भएको छ यसको सत्तारूढ नेकपा एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनालले समेत विरोध गरेका छन् उनले विज्ञप्तिमा एउटा सार्वभौम सत्ता सम्पन्न र रा स्वतन्त्र राष्ट्रका निम्ति यो लज्जाजनक र राष्ट्रिय हित विरोधी सम्झौता हो भनेका छन् यो लापरवाहीपूर्ण र राष्ट्रहित विरोधी सम्झौता मात्र होइन यो नेपाल र नेपाली जनताको सार्वभौमिकता र सार्वभौम अधिकारमाथि नै खेलवाड समेत हो म यस सम्झौताको सम्पूर्ण देशभक्त नेपाली जनताको तर्फबाट कडा शब्दमा विरोध गर्न चाहन्छु झलनाथ खनालले लेखेका छन् भारतसँगको यो सम्झौता विदेशी हस्तक्षेप निम्त्याउने र झलनाथले भनेजे राष्ट्रघाती किन हो त केही तथ्य हेरौँ नेपाल जस्तो विकासोन्मुख देशलाई नेपालकै प्राथमिकता र अनुसार वैदेशिक लगानी आयोजना वा सहयोग आउनुलाई विरोधको भाषा बोल्न मिल्दैन तर एचआइसिडीपीको सन्दर्भ र स्वार्थ फरक छ किनभने भारतले नेपाललाई आवश्यकता परेको आयोजनामा नभई आफ्नो स्वार्थका आधारमा रकम विनियोजन गर्दै आएको छ गत मङ्सिर बीस गते मन्त्री परिषदबाट यो निर्णय स्वीकृत गराउने विषयमै कैफियत देखिएको छ मन्त्री परिषदको बैठकमै मन्त्रीहरूको विमति देखिएपछि प्रधानमन्त्रीले संसदीय समितिमा पठाउने प्रस्ताव गरेका थिए तर निर्णय भएको थिएन यद्यपि एक्काइस गते सार्वजनिक मन्त्री परिषदको निर्णयमा भने भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने हाई इम्प्याक्ट कम्युनिटी डेभलमेन्ट प्रोजेक्ट कार्यान्वयनका लागि अनुदान सहायता स्वीकार गर्ने भनेर प्रश्न लेखिएको छ यो हेर्नुहोस् अर्थ मन्त्रालयको यो अर्को विज्ञप्तिमा पनि सम्बन्धित स्थानीय तहबाट प्राप्त मागलाई सामान्य प्रशासन मन्त्रालयले परीक्षण गरी अर्थ मन्त्रालय मार्फत भारत सरकारलाई अनुरोध गर्ने उल्लेख गरिएको छ विज्ञप्तिमा गाउँपालिकाले पाँच प्रतिशत र नगरपालिकाले दस प्रतिशत काउन्टर पार्ट फण्ड लगानी गर्नुपर्ने भनिएको छ तर त्यो बाध्यकारी भने छैन यसको अर्थ यस्तो अनुदानमा भारतले फेरि मनपरी गर्ने पक्का छ किनभने मन्त्री परिषदको निर्णयमा देखिएको कैफियतले नै यसमा कसैको स्वार्थ छ भन्ने स्पष्ट हुन्छ अर्थ मन्त्रालयले आयोजनाको लिस्ट पठाए पनि छनौट गर्ने अन्तिम अधिकार भारतीय दूतावासलाई नै छ त्यसमाथि राजनैतिक दलका नेता कार्यकर्तादेखि सरकारी कर्मचारी र अगुवाहरू समेत एचआईसीडीपी परियोजना अन्तर्गत बजेट लिन भारतीय दूतावास धाउने पुरानै बानी छ यसो हुँदा मनोमानी रूपमै बजेट आउने र तल्लो तहसम्मै भारतीय प्रभाव र हस्तक्षेप विस्तार हुनेमा चिन्ता व्यक्त गर्न थालिएको छ तर प्रधानमन्त्री भने यो निर्णयको बचाउ गर्छन् हामीले मन्त्री परिषदमा त्यो बारेमा छलफल गरेर त्यो अब भारतले जाँच पायो त्यही लगानी गर्ने या जसरी मन लाग्यो त्यसरी गर्ने भन्ने त छैन त्यसको प्रक्रिया छ नगरपालिकाभित्र कुन प्रक्रियाबाट लगानी गर्न सक्ने गाउँपालिकाभित्र या अन्य त्यो प्रक्रियाबाट गएर मात्रै हुन्छ तैपनि मान्यजीले जो ध्यान आकर्षण गर्नुभएको छ यो मान्ने ध्यान आकर्षण छ यसलाई अब कसरी चाहिँ हामीले बढी व्यवहारिक बनाउन सकिन्छ भन्ने बारेमा सोध्नु दुई हजार साठी साल अघिसम्म नेपालले आफ्नो बजेट सिस्टमभन्दा बाहिरको विदेशी सहयोग लिने गरेको थिएन आर्थिक सहयोग मार्फत वैदेशिक हस्तक्षेपको ढोका खोलिदिने काम तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिगमनसँगै शुरू गरेका थिए ज्ञानेन्द्र शाहले शासन हातमा लिएपछि दुई हजार साठी जेठमा प्रधानमन्त्री बनेका सूर्यबहादुर थापाले भारतलाई दाहिने पार्नका लागि नेपालमा यस्तो परियोजना चलाउन दिएका थिए त्यसबेला तीन करोड़बाट शुरू भएको यो परियोजना बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला दुई सालमा रकम बढाएर पाँच करोड़ रुपियाँ पुराइएको थियो आफू प्रधानमन्त्री बनेकै बेला भारतका लागि कम्फोर्टेबल हुनुपर्छ भन्ने प्रधानमन्त्री प्रचण्डले अहिले बीस करोड़ पुराएर झनै कम्फोर्टेबल बन्दै विदेशी हस्तक्षेपलाई दैलोमै ल्याइ पुर्याएका छन् यसबारे नयाँ उदायका भनिएका राजनैतिक दलहरूको मौनता पनि ठिट लाग्दो छ यसबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यसको विरोध गरेको छ सम्झौताका विषयमा कुनै सरसल्लाह नभएको भन्दै एमाले असन्तुष्टि जनाएको छ र अर्कोतर्फ जे कुरा बाहिर आएका छन् वास्तवमा भन्ने नेपालको बजेटरी प्रणालीलाई

तर आफूलाई राष्ट्रवादी बताउने ओलीले राष्ट्रघाती सम्झौताबारे जयशंकरको भेटमा किन बोल्न सकेनन् भन्ने प्रश्न उब्जिएको छ आफैले जारी गरेको चुच्चे नक्साबारे समेत ओली चुइक्क बोल्न सकेनन् विदेशी हस्तक्षेप निम्त्याउने यो सम्झौता भएपछि सबैजसो राजनैतिक दलका शीर्ष नेताले जयशंकरसँग लन्च समेत गरेका थिए तर भारतका सामु नेपाली राजनीतिज्ञको लम्पासार बादले जयशंकरका अघि राष्ट्रवादी देख्ने सम्झौता बाहिर आउँदा राष्ट्रघाती भइदियो दोस्रो जनआन्दोलनपछि नेपालका लागि भारतीय राजदूत बनेका राकेश सूद यही परियो योजना अन्तर्गत विभिन्न जिल्लामा विद्यालय उद्घाटन गर्न जाँदा प्रचण्ड नेतृत्वमै रहेको तत्कालीन एकीकृत नेकपा माओवादीका कार्यकर्ताले नारा जुलुस सहित अवरोध गर्ने गरेका थिए त्यसबेला भारत विरोधी नारा लगाउने प्रचण्ड आज आफै भारतीयको सगा भाइ बनिरहेका छन् भारतीय दूतावासकै इशारामा पार्टी उसैको जगमा एम्बुलेन्स बाँडेर रा राजनीति गर्नेदेखि दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओड्ने संस्कारबाट हुर्किएका नेपाली राजनीतिज्ञले फेरि अर्को राष्ट्रघातको विजारोपण गरेका छन् भन्दा फरक पर्दैन आफूले देश हितमा काम गरिन्छ भनेर दावी गर्ने सबैजसो सम्झौता राष्ट्रहित विपरीत देखिँदा समेत यिनीहरू हस्किएका छैनन् टसमस भएका छैनन् विभिन्न बहानामा राष्ट्रघात कहिलेसम्म यो हो टेलिभिजनका लागि धर्मराज भट्ट अब बाकी समाचार नेतृत्वको कूटनीतिक कार्यशैलीमा सिप नपुग्दा नेपाल निरन्तर उत्तर र दक्षिणी छिमेकीको चेपुवामा पर्दै आएको छ कूटनीतिक हिसाबले दुई मुलुक बीचको औपचारिक भ्रमण स्वाभाविक भए पनि नेतृत्वका कारण भ्रमण गिजुल्नेदेखि नेपाल मामिलामा चीन भारत भ्रमण गर्ने सवालमा समेत भिड्न थालेका छन् एक रिपोर्ट नेपाल र भारत बीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री डा एस जयशंकर बिहिबार बिहान काठमाडौँ ओर्लिए भारतीय विदेश मन्त्री जयशङ्कर र उनका प्रतिनिधि नेपाल आएर रा राष्ट्रपति प्रधानमन्त्री र रा विपक्षी दलका नेताहरूसँग धमाधम दम भलाकुसारी गरिरहेकै बेला उत्तरी छिमेकी चिनका चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय प्रतिनिधिमण्डल नेपाल ओर्लिए भारतीय विदेश मन्त्री जयशङ्कर र चिनिया कम्युनिस्ट पार्टी युनान प्रान्तका उपमहासचिव साई युगाङको टोली एकै दिन काठमाडौँ आए चिनिया कम्युनिस्ट पार्टीका उपमहासचिव युगाङ र आफ्नो भ्रमण एकै दिन परेको भन्दै भारतीय विदेश मन्त्री जयशङ्करले भ्रमण रद्द गर्ने धम्की नै दिएको चर्चा कुटनीतिक वृत्तमा चलेको थियो प्रमुख प्रतिपक्षी दलहरूले प्रश्न समेत उठाएका थिए भारतमै भ्रमण थिएसाथि

अझ प्रधानमन्त्री पुष्पकमल दाहालबाटै व्यक्त अभिव्यक्तिले यसलाई चिनको प्रतिनिधि मण्डल आउने बारे भारतीय विदेश मन्त्रीले मसँग कुरा गरे भन्ने कुरा बिल्कुल सत्य होइन एक शब्द पनि उहाँले मलाई त्यो उच्चारण गर्नु पनि भएन मैले त्यसको बारे जवाब दिनु पनि परेन चाहिँ हुन त मेरो एकछिन अनौपचारिक वान टू वानमा पनि कुरा भएको थियो त्यहाँ पनि उहाँले चिनिया आउने बारे कुनै प्रश्न या चासो या त्यस्तो केही राख्नु पनि भएन र अनि हाम्रो डेलिगेसन लेभलमा जुन कुराकानी भयो त्यहाँ पनि भएन त्यस कारण मान्य सदस्यहरू एउटा प्रष्ट हुन म अनुरोध गर्न चाहन्छु त्यो विषयमा भारतीय विदेश मन्त्रीले प्रधानमन्त्रीसँग कुरा गरेको भन्ने जो चर्चा छ त्यो गलत चर्चा हो दुई दिन भारतीय विदेश मन्त्री जयशङ्करको जयजयकार गरेका नेपाली नेताहरू अबको चार दिन चीनका नेतासँगको भेटघाटमा व्यस्त हुनेछन् भोलिलाई भुलेर नेताहरू यसैलाई आफ्नो उपलब्धि ठान्छन् कूटनीतिक हिसाबले दुई मुलुक बीचको औपचारिक भ्रमण स्वाभाविक भए पनि नेतृत्वका कारण गिजोलिनेदेखि नेपाल मामिलामा भारत चिन भ्रमण गर्ने सवालमा समेत भिड्न थालेका छन् भ्रमणको यो भिडन्तलाई आन्तरिक तथा बाह्य रूपमा समेत महत्त्वका साथ हेरिएको छ नेपालको आन्तरिक राजनीति व्यवस्थापन र सत्ता समीकरण फेरबदलमा चिन वा भारतको हस्तक्षेपको आरोप लाग्दै आएको छ नेपालको आन्तरिक मामिलामा हस्तक्षेप बढेको भन्दै भारत चिन र अमेरिका एकले अर्कालाई औँला तेर्साउने प्रवृत्ति बढ्दो छ राष्ट्रिय सभा निर्वाचनका कारण शीर्ष राजनैतिक दलका नेताहरूको भेट बाक्लिएको बेला सत्ता समीकरण फेरबदलको चर्चाका बीच सल्बलाएका हिन्दुवादीहरू र पूर्व राजाको समेत सक्रियता बढेका बेला यी दुई छिमेकी मुलुकको नेपाल ताकेता सामान्य पक्कै मान्न सकिन्न यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ भने अमेरिकी मौनता अर्को चासोको विषय बनेको छ कूटनीतिक मामिला सञ्चालनमा नेतृत्वको अपरिपक्वताले नेपालको छिमेक सम्बन्ध समेत उत्साहप्रद छैन दुई छिमेकीसँगको कुटनीतिक व्यवहारमा निरन्तर चुक्दा त्यसको प्रभाव नेपाल भारत सम्बन्धमा पर्दै आएको छ नेपालले छिमेकीहरूसँग सम दुरी नभई निकटताको सम्बन्ध सञ्चालन गर्नुपर्ने परराष्ट्रविदहरूको सुझाव छ हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धको आन्तरिक आ, श, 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 शासन शैलीसित जुन सम्बन्ध हुन्छ त्यसको सञ्चालन गर्नुपर्ने हो दुर्भाग्यवश नेपालका प्रमुख राजनैतिक दलहरूको बिचमा नेपालको भारत चिन र अमेरिकासँगको सम्बन्धमा सहमति छैन उनीहरूको बिचमा असहमति छ उनीहरू तिनवटा राजनैतिक दलहरू वैदेशिक मामिलामा खास गरेर भारत चिन र अमेरिकासँगको सम्बन्धमा ध्रुवीकरण बढेर गएको छ त्यो नेपालको लागि अनिष्टकारी हो नेपालको परराष्ट्र नीति नेपालको हुनुपर्छ राजनीतिक दल र त्यसका नेताहरूको होइन विश्व शक्ति बन्ने होडमा अमेरिका चीन र भारत दक्षिण एसियाली मुलुकहरूमा त्रिपक्षीय प्रतिस्पर्धा नै गरिरहेका छन् छिमेकी मुलुक भारत र चिनसँग नेपालको राष्ट्रिय स्वार्थ केन्द्रित मित्रवत परराष्ट्र नीतिको पालना नेपालको हितमा छ यसतर्फ नेतृत्व गम्भीर बन्न ढिला गर्नु हुँदैन त्यसै अनुरूप हुनुपर्छ विश्वका सबै राष्ट्रलाई नेपालले एउटै तराजुमा राख्नु वा प्रत्येक मुलुकसँगका सम्बन्धलाई अलग राख्नु सक्नुपर्दछ बदलिद विश्व भू राजनैतिक परिवेशमा नेपालको भूराजनैतिक संवेदनशीलतालाई मध्यनजर गर्दै नेतृत्वले कुशल कुटनीति प्रदर्शन गर्न जरुरी छ यो हो टेलिभिजनका लागि निम्लकी शर्पा काठमाडौँ राष्ट्रिय सभाको रिक्त हुन लागेको बिस सिटका लागि देशैभरबाट अहिले दुई हजार भन्दा बढी आकांक्षी देखिएका छन् जसको भागभण्डा गर्ने जिम्मा एमाले पसेर बन्न लागेको महागठबन्धनलाई छ तर घरकँदै गएको समयको चेपुवामा सिट बाँडफाँड समेत महागठबन्धन पर्ने हुँदा उनीहरूलाई यी सब मिलाउन झनै महाभारत पर्ने देखिन्छ एक रिपोर्ट संसदलाई प्रतिपक्षविहीन बनाउन अहिले भइरहेको गठबन्धनमा नेकपा एमालेलाई मिसाउँदै महागठबन्धनको प्रयासमा राजनीतिक दलहरू छन् तर सभाको निर्वाचन नजिकै जाँदा उच्च कोटीको लोकतन्त्रको खिल्ली उडाउँदै पदका लागि गरिएको सहमतिले बन्न लागेको महागठबन्धनमा किचलो हुने सङ्केत पहिले नै देखिसकेको छ राष्ट्रिय सहमतिको नाममा एमाले मिसाउने सहमतिले गठबन्धन बन्नु पूर्व नै सिट बाँडफाँडमा दलहरूलाई सकस पर्ने निश्चित छ खाली हुने बिस सिट मध्ये नेपाली काङ्ग्रेसले नौ सिटमा आफ्नो दावी गरिरहँदा नेकपा माओवादीका तिनजनाको कार्यकाल सकिन लागेकाले तिन पद यथावत राखेर रा। अरू तिन गरी जम्मा छ सिटमा माओवादीको दावी छ दुईजनाको कार्यकाल सकिन लागेको एकीकृत समाजवादीले थप दुई सहित चार सिटमा दाबी पेश गर्दा एक सिट रिक्त हुने जनता समाजवादी पार्टी दुई सिट हात पार्ने दाउमा छ केन्द्रसहित प्रदेशमा पनि गठबन्धन गरिरहेका दलहरू जनमत नागरिक उन्मुक्ति लोकतान्त्रिक समाजवादी र नेपाल समाजवादी पार्टी पनि दाउ हेरेर रह बसिरहेका छन् यिनीहरूले एक एक सिटमा दावी गर्दा पनि पच्चिस सिट हुने अहिलेकै गठबन्धनबाट नै छ सिटमा कटौती गर्दै मिलाउनुपर्ने बाध्यता छ तर एमालेलाई समेत मिसाएर महागठबन्धनको तयारी गरिरहेका राजनीतिक दललाई केपी शर्मा ओलीले दावी गरेको छ सिट पनि मिसाउनुपर्ने बाध्यता छ जसले गर्दा महागठबन्धनलाई सिट बाँडफाँडमा नै महाभारत हुने पक्का छ काङ्ग्रेसलाई तेह्र सिटको अफर गरेको एमाले गठबन्धनलाई दबाब दिँदै रिक्त रहेका राष्ट्रियसभाको उन्नाइसवटै सिटमा उम्मेदवारी दिने तयारी गर्दै दोहोरो रणनीति अप्नाएको छ कतिपय क्लस्टरहरूको प्रमाणीकरण गर्नुपर्ने जस्ता विषयहरू चाहिँ स्पष्ट हुनुपर्ने भएका कारणले गर्दाखेरि हामी त्यो विषयमा आजको बैठकमा हामीले प्रारम्भिक छलफल गरेका छौँ र केही नामहरूका सन्दर्भका बारेमा खास गरी क्लस्टर अन्तर्गत पर्ने नपर्ने त्यो अन्तर्गतका प्रमाणित हुने नहुने भन्ने विषय स्पष्ट भएर चाहिँ त्यसलाई तेइस गतिका दिन हामी उन्नाइस सय उन्नाइसवटै ठाउँहरूमा उम्मेदवारी दर्ताको तयारी गरेका छन् महागठबन्धनभित्र मात्रै होइन आफ्नै अन्तर पार्टीभित्रको कुरो मिलाउनलाई पनि दलहरूलाई सकस पर्ने देखिन्छ काङ्ग्रेसभित्र विद्रोह गर्दै आएका शेखर कोइरालाले यदि अहिले पनि आफ्नो भाग पाएनन् भने कोसीकै नियति सभामा पनि दोहोरिन सक्ने सम्भावना छ अन्यत्र राष्ट्रिय सभा निर्वाचनमा पनि शेखरलाई बाइकट गर्दै काङ्ग्रेस अघि बढ्ने हो भने गठबन्धनका उम्मेद्वार नभएको ठाउँमा शेखर गगले आफ्नालाई उठाउने तयारीमा हुनेछन् आफ्नै पार्टीभित्रको आन्तरिक किचलो मिलाउन नसकेको काङ्ग्रेस राष्ट्रिय सहमतिका लागि राजनीतिक दलहरूबीच छलफल भइ नै रहने भन्दै महागठबन्धनमा अल्झिन खोजिरहेको छ तर प्रतिस्पर्धाका सँगसँगै विभिन्न विषयहरूमा संवाद हुने सहमति हुने सहकार्य हुने कुरा पनि लोकतन्त्रकै एउटा पाटो हो पक्ष हो त्यसो भएको हुनाले समसामयिक विषयमा पनि संवाद भइरहन्छन् सहमतिहरू भइरह्छन् र कुनै विषय विशेषमा पनि सम्वाद र सहमति भइरहन्छ अहिलेलाई म के आग्रह गर्न चाहन्छु भने गठबन्धनका राजनीतिक दलहरूका बिचमा राष्ट्रिय सभाकै विषयलाई केन्द्रमा राखेर रा छलफल भइराखेका छ समग्रतामा विषयमा पनि छलफल भइरहेका महागठबन्धनमा केपी शर्मा ओली पनि पस्ने भएपछि आफूसँग काँध जोडेर रा राजनीति गरिरहेका असन्तुष्ट माधव नेपाललाई मनाउनु पर्ने बाध्यता प्रचण्डलाई छ ओलीलाई महागठबन्धनमा सामेल गरेसँगै आफ्नो भाकोसी नेत्रासमा रहेका उनले असहमति जनाइसकेका छन् महागठबन्धनलाई सिट बाँडफाँड र पार्टीको आन्तरिक चलोको मात्रै सकस छैन पुस तेइस गते उम्मेद्वारी दर्ता गरिसक्नुपर्ने हुँदा बाइस गतेसम्म माने उम्मेद्वार टुङ्गाइसक्नुपर्नेछ अबको दुई दिनमा महागठबन्धनसँगै अन्तर्पार्टीका असन्तुष्ट पक्षलाई पनि मिलाउनु पर्ने र उम्मेद्वारको पनि टुङ्गो लगाइसक्नुपर्ने हुँदा समयको चेपुमा महागठबन्धन पर्ने देखिन्छ मिलेर राज्य दोहन गरिरहेका राजनीतिक दलहरूले फेरि भागबण्डाका लागि मिलेको नाटक मञ्चन गरे पनि त्यसलाई सम्हाल्न महागठबन्धनलाई भारी निश्चित छ जसले गर्दा बल्ल तल्ल वर्ष दिनसम्म टिकेको गठबन्धन पनि यही अवस्था रहिरहे टुट्ने सम्भावना बढेको छ यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ नेकपा एमाले राष्ट्रिय सभामा उम्मेदवारी दिने भएको छ आज ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले राष्ट्रिय सभाको उन्नाइसवटा सिटमै उम्मेद्वारी दिने निर्णय गरेको हो राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश कमिटीबाट सिफारिस भइआएका नामहरूको बारेमा प्रारम्भिक छलफल गर्दै सबै सिटका लागि उम्मेद्वारी दिने निर्णय गरिएको पार्टीका महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो राष्ट्रिय सभाको आगामी माघ एघार गते हुने निर्वाचनका लागि यही पोस्ट तेइस गते उम्मेद्वारी दर्ता गराउने निर्वाचन कार्यतालिका सा बैठकले जना नेतालाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित पनि गरेको छ उम्मेदवारहरूका विषयमा उन्नाइसवटा लागि चाहिँ गर्ने समय निर्धारण गरिएको छ आफ्नो पार्टीका जनप्रतिनिधिहरूलाई काम गर्ने वातावरण निर्माण गर्न पनि सरकारलाई सचेत गराएको छ प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहालले उपकुलपतिको नियुक्ति प्रक्रियाका लागि आह्वान गरेको विज्ञापनका प्रावधान सच्याउन निर्देशन दिनुभएको छ आज शिक्षा मन्त्री अशोक कुमार राईलाई कार्यकक्षमा बोलाएर रा। उपकुलपतिमा दरखास्त दिन पूर्व पदाधिकारीको बैठक अनुभव नचाहिने व्यवस्था गर्न निर्देशन दिनुभएको हो सचिवालयका अनुसार प्रधानमन्त्री दाहालले आज छनौट तथा सिफारिस समितिले विज्ञापनमा राखेका व्यवस्थाहरूमा असहमति राख्नु भएको हो सूचनामा राखिएको अनुभवको त्यस्तो प्रावधानले योग्य मान्छेहरूका लागि ढोका बन्द हुने भन्दै तत्काल सच्याएर अर्को सूचना जारी गर्न प्रधानमन्त्री दाहालको निर्देशन छ शिक्षा मन्त्री राई सङ्घीय जगत्तोको त्रिवे पदाधिकारी छोड्नु तथा सिफारिस समितिले आज दरखास्त माग गरेको थियो सो सूचनामा विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा तीन वर्ष काम गरेको वर्ष महिना र दिन समेत बेहोरा खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने उल्लेख थियो हामीसँग समाचार बाँकी नै छन् अहिलेलाई विश्राम अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सफाई दिएको छ सात वर्ष अघि दर्ता भएको अवहेलना मुद्दामा आज निर्णय सुनाउँदै सर्वोच्चले दाहालले अदालतको अवहेलना गरेको मागदाबी नपुग्ने आदेश सुनाएको हो अदालत विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले दुई हजार त्रिहत्तर जेठमा दाहाल विरुद्ध अवहेलना मुद्दा दर्ता गराएका थिए त्यसबेला द्वन्दकालीन मुद्दामा माओवादी कार्यकर्ताहरू पक्राउ परेर नियमित अदालतले आदेश दिन थालेपछि दाहालले अदालत विरुद्ध आक्रमक अभिव्यक्ति दिएर विवादमा तानिएपछि त्रिपाठी अवहेलना मुद्दा लिएर सर्वोच्च अदालत पुगेका हुन् तत्कालीन माओवादी नेता बालकृष्ण ढुङ्गेम र छविलाल अधिकारीलाई पक्राउ गरेपछि दाहालले काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा अदालत शान्ति सम्झौता विपरीत जान लागेको आरोप लगाएका थिए पशुपति आर्यघाट क्षेत्रको बागमती नदी किनारामा हुने गंगा आरती र कोर क्षेत्रमा हुने देव प्रचलनको भिडियोमाथि कपिराइट लाग्ने सूचनामा संलग्न नरहेको पशुपति विकास कोषले जनाएको छ पशुपति विकास कोष र बुढा डिजिटल प्रालीले एक सूचना निकाल्दै पशुपति क्षेत्रमा भिडियो खिचेर सामाजिक सञ्जालमा राखे कपिराइट एन अन्तर्गत कारवाही हुने जनाएको थियो पशुपति क्षेत्र विकास कोषकी कार्यकारी निर्देशक लक्ष्मी पुनले आज एक विज्ञप्ति जारी गर्दै उक्त सूचनाप्रति असहमति जनाएकी हुन् उक्त सूचना प्रकाशित प्रति कोषको कुनै पनि संलग्नता नरहेको पुनको भनाइ छ सहमतिमा पशुपति विकास कोषको सहमति नभए पनि तोड्नका लागि कोषको बैठक बस्नुपर्ने उनको भनाइ छ भएको सहमति अनुसार बुढा सुब्बाले पशुपतिनाथको कोर क्षेत्रमा कपिराइट लगाउन पाए पनि गंगा आरती भने लगाउन नपाउने पुनको भनाइ छ यसअघि पशुपति क्षेत्र विकास कोषले पशुपति बागमती नदी किनारामा हुने नियमित आरतीको भिडियो सामाजिक सञ्जालमा हाले हाल्न नपाइने सूचना जारी गरेको थियो कोषका अनुसार बुढा सुब्बा डिजिटल प्रालीले पशुपति क्षेत्रमा भिडियोको टेन्डर पाएको र व्यावसायिक प्रयोजनका लागि भिडियो राखे कपिराइट लगाउने चेतावनी दिएको छ नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक सरेको छ आजका लागि बोलाइएको बैठक भोलि शनिबार बिहान बस्ने गरी सरएको सो पार्टीका केन्द्रीय सचिव समेत रहनुभएका केन्द्रीय कार्यालयका सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो विधानको मस्यौदाबारे केन्द्रीय कमिटीबाट पारित प्रस्ताव र राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वारका विषयमा छलफल गर्न बैठक बोलाइएको हो माघे एघार गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुस तेइस गते उम्मेद्वारी मनोनयन गर्ने समय निर्वाचन आयोगले तोकेकाले दलहरू आन्तरिक रूपमा उम्मेद्वार छनौटमा व्यस्त छन् वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले नेपालमा जलवायु परिवर्तन सम्बन्धी लगानी भित्र आउन सक्ने अवस्था नरहेको बताउनु भएको छ नेपालमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि आएको बजेट खर्च गर्ने अवस्था आफ्नै मन्त्रालयमा नभएकाले सो सम्बन्धी थप बजेट ल्याउने अवस्था नभएको मन्त्री महतको स्पष्टीकरण थियो आज कोप अठाइसको समीक्षात्मक बैठकमा बोल्दै मन्त्री महतोले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि लगानी गर्न आफूले आग्रह गर्दा दाताले नेपालमा खर्च गर्न सक्ने क्षमता नै नभएकाले दिन नसकिने जवाफ दिएको र त्यसले आफूलाई लज्जित बनाएको गुनासो समेत गर्नुभयो उहाँले जलवायु परिवर्तन सम्बन्धी बजेट समयमै खर्च गर्न पनि सम्बन्धित मन्त्रालय र निकायहरूलाई सचेत गराउनुभयो त्यसो भए मात्र थप बजेट माग्न सकिने मन्त्री महत्त्वको भनाइ छ भनेको तीव्र गतिमा अगाडि बढिरहेको छ भन्ने कुरो मेसेज यो क्लाइमेट चेन्ज सँगसँगै यो पनि दिन जरुरी छ किन भन्दाखेरि यो एउटा पार्टलाई लगेर अर्को पार्टमा मिसिङ गऱ्यो भने फेरि अरूले चाहिँ हेर्ने भन्ने कुरो हामीले फर्केर पनि त्यही हेर्न चाहन्छ त्यस कारणले मन्त्रालयका साथीहरूलाई मान्यजीहरूलाई मन्त्रीजीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी जुन आएको छ जो ग्रान्टहरू आएको छ त्यसलाई हामीले टाइममै खर्च गरिदियो भने अलिकति सजिलो हुन्छ र माग्न पनि हामीले सजिलो हुन्छ मन्त्री महतोले खोप अठाइसमा नेपालले जलवायु परिवर्तनका कारण भोग्नु परेको समस्याबारे विश्वलाई जानकारी गराउन सके पनि त्यस्तो सहयोग परिचालन गर्न भने ध्यान दिनुपर्ने बताउनु भयो काठमाडौँ भ्याली मेयर्स फोरमको छैटौँ बैठकले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कार्य नेपाल सरकारलाई नै जिम्मा लगाउने निर्णय गरेको छ गोकर्णेश्वर नगरपालिकाको आयोजनामा बसेको बैठकले नेपाल सरकार र निप वेस्टको आयोजनामा दुई हजार अठारमा भएको सम्झौता हालसम्म कार्यान्वयन हुन नसकेको र इन्भेस्टमेन्ट बोर्डले काठमाडौँ महानगरपालिकालाई कार्यान्वयनका निमित्त पठाए पनि महानगरपालिकाले सरकारलाई आग्रह गरेको ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले बताउनुभयो भयो उहाँले विद्युत प्राधिकरणले स्थायी पालिकाहरूको बक्यौताहरू सडक बत्ती मठ मन्दिर शिवालय देवालयमा बालीको बत्तीको बिल भुक्तानीको निमित्त गरेको पत्राचारमा पालिकाहरूले असहमति प्रकट गरेको बताउनु भयो उहाँले प्राधिकरणले हचुवाको भरमा कालदेखिको पनि बिल पठाएको आरोप लगाउनु भयो फोहोर व्यवस्थापन सन्दर्भमा नै हाम्रो कुराकानी केन्द्रीकृत भयो र यो विषयमा चाहिँ नेपाल सरकार र नेप वेस्टको बिचमा जुन दुई हजार एघारमा भएको एउटा मेमोरियल नम्ब अन्डरस्ट्यान्डिङको साइनिङ छ चा। त्यो चाहिँ हालसम्म पनि कार्यान्वयन नभइरहेको र बैठकमा छलफल भए बमोजिम त्यो चाहिँ नेपाल इन्भेस्टमेन्ट बोर्डले चाहिँ काठमाडौँ महानगरपालिकालाई कार्यान्वयनको निमित्त पठाएको मेयर बालेन शाहले चाहिँ जानकारी गराएअनुसार

विश्रामपछि स्वागत छ बपालो अन्तर्राष्ट्रिय एस माचारको इजरायलले युद्धपछि गाजाका लागि आफ्नो योजनाको प्रारूप तयार गरेको छ इजरायली रक्षामन्त्री योब ग्ल्यान्टनले इजरायल र हमास युद्धको विश्वयुद्ध सकिएपछि गाजाको भावी शासनका लागि प्रस्ताव सार्वजनिक गरेका हुन् युद्धपछि गाजामा सीमित प्यालेस्टाइनी शासन हुने गाल्टनको भनाइरहेको छ गाजाबाट हमासको नियन्त्रण हट्ने र समग्र सुरक्षा नियन्त्रण इजरायलले कायम राख्ने मन्त्री योवले उल्लेख गरेको बेबिसीले जनाएको छ इजरायलको फोर कर्नर प्लान्ट योजना सार्वजनिक हुँदै गर्दा गाजामा आक्रमण जारी नै रहेको छ पछिल्लो चौबिस घण्टामा आक्रमणमा एक सय पच्चिसजनाले ज्यान गुमाउँदा तिन सय बढी घाइते भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयलाई उद्ध गर्दै अल जजिराले उल्लेख गरेको छ खान उनीमा बत्तीसजना र रहवाफ शरणार्थी शिविरमा पाँचजना मारिएको जनाइएको छ गाजापट्टीमा जारी आक्रमणमा हालसम्म मारिनेको संख्या बाइस हजार चार सय अडतिस पुग्दा घाइतेको सङ्ख्या सन्ताउन्न हजार माथि पुगेको छ अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकनले यसै साता यस क्षेत्रमा भ्रमण गर्दैछन् उनले कब्जा गरिएको वेस्ट ब्याङ्कमा प्यालेस्टाइनी अधिकारी र इजरायली नेताहरूसँग वार्ता गर्ने अपेक्षा गरिएको छ अब पालो खेल समाचारको दक्षिण अफ्रिकामा हुने आइसिसी अन्डर नाइन्टिन विश्वकप खेल्न जाने नेपाली युवा टोलीको आज विदाई गरिएको छ टोलीका कप्तान देव खनालले एसिया कपको खराब पक्ष बिर्सेर आगामी आइसिसी अन्डर नाइन्टिन विश्वकपमा राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गरेका छन् एक रिपोर्ट

पोजिटिभ छ त्यो कुरा लिएर अनि सबै राम्रो स्टेटमा छ मेन्टली वाइज फिजिकल वाइज अनि आशा छ एउटा राम्रो रिजल्ट लिएर आउँछ कन्ट्रीलाई चाहिँ सो अवसरमा नेपाली अण्डर नाइन्टिन क्रिकेट टोलीका कप्तान देव खनालले एसिया कपको खराब पक्ष बिर्सेर आगामी आइसिसी अन्डर नाइन्टिन विश्वकपको राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गरे नेपाली युवा टोलीले दक्षिण अफ्रिकामा हुने आइसिसी अण्डर नाइन्टिन विश्वकप खेल्दैछन् उनले नेपाली टोलीको लक्ष्य सुपर आठमा पुग्ने भएको समेत बताएका छन् नेपालले आइसिसी एसिया छनौटमा घरेलु टोली संयुक्त अरब इमिरेट्स युएलाई हराउँदै विश्वकपमा स्थान बनाएको थियो यस विश्वकपमा नेपाल समूह डीमा रहेको छ सो समूहमा अफगानिस्तान पाकिस्तान र न्यूजील्याण्ड रहेका छन् नेपालले ने जनवरी एक्काइसमा न्यूजील्याण्डसँग खेल्दैछ त्यसपछि नेपालले ने जनवरी चौबिसमा पाकिस्तान र सत्ताइसमा अफगानिस्तानसँग खेल्ने तय भएको छ नेपाली टोलीको प्रशिक्षकमा जगत टमाटा रहेका छन् प्रशिक्षक टमाटाले शारीरिक र मानसिक रूपमा आफ्नो टोली दक्षिण अफ्रिकामा चुनौती प्रस्तुत गर्ने

चाहिँ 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 एक हप्ता भएको राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले टिममा राम्रो क्षमता भएकाले नै विश्वकप खेल्न सक्षम भएको उल्लेख गर्दै सो लयलाई विश्वकपमा पनि जारी राख्नेमा आफू आशावादी भएको बताए टिम एकता नै टोलीको सफलताको आधार रहेको उल्लेख गर्दै घिसिङले विश्वकपमा राम्रो खेल्नेमा आफू विश्वस्त रहेको बताएका हुन् यसर्थ तपाईँहरू सबैले आफूलाई के सोच्नुहोस् भन्यो भने हामीभित्र केही पोटेन्सियल थियो हाम्रो हाम्रा आफ्नो खालको चाहिँ एउटा मेहनत थियो टिममा एउटै युनिटी थियो त्यसैको कुल योगमा आज हामी यो वर्ल्ड कप खेल्दैछौँ तपाईँहरूले खेलेर आइपुग्यो नि त त्यस कारणले तपाईँसँग दुक्षमता छ टिमप्रति मेरो पुरा भरोसा छ यसपटक अण्डर नाइन्टिन विश्वकप दक्षिण अफ्रिकामा आगामी जनवरी उन्नाइसदेखि फेब्रुअरी एघारसम्म हुँदैछ नेपाल क्रिकेट संघ क्यानले शुक्रबार उक्त विश्वकप खेल्न जाने टोलीलाई विदाई गरेको हो क्यानले बिहिबार देवको कप्तानीमा पन्ध्र सदस्यीय टोली घोषणा गरेको थियो सर्लाहेको बैठवामा प्रहरीसँगको झडपमा एक आन्दोलनकारीको मृत्यु आठ प्रहरी घाइते कर्फ्यू आदेश जारी प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नति गर्ने विषयमा प्रदर्शन भारतीय विदेश जयशंकर स्वदेश फिर्ता दूतावासले बिस करोड बाँड्न सक्ने सम्झौता विवादमा विदेशी हस्तक्षेप बढ्ने चिन्ता प्रधानमन्त्री भन्छन् वाष्ट्रघाती कदम होइन राष्ट्रिय सभामा निर्वाचनका लागि दलहरू आन्तरिक छलफलमा सत्तारूढ दलमा भागभण्डाको किचलो गठबन्धनसँग छ सेट मागेको एमालेको उन्नाइस सेटमा उम्मेदवारी दिने तयारी इजरायल र हमासबीचको युद्ध सकिएपछि गाजाको भावी शासनका लागि प्रस्ताव सार्वजनिक पछिल्लो चौबिस घण्टाको आक्रमणमा परि एक सय पच्चिसजनाको मृत्यु तिन सय बढी घाइते र अन्डर नाइन्टिन विश्वकप खेल्न जाने नेपाली टिमको विदाय तयारी राम्रो रहेकाले उच्च प्रदर्शन गर्ने खेलाडीको अपेक्षा हवस् त यो समाचार सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ Thank you.